दर्शकवृन्द नमस्कार, यो विशेष संवादमा यहाँलाई स्वागत छ। सुजन पण्डितका साथ म प्रकाश गेवाली। देश निर्वाचनमय भएको समयमा चितवनको रौनकताका विषयमा पनि हामीले यहाँ समक्ष विशेष कार्यक्रमहरू लिएर प्रस्तुत भइराखेका छौँ र आजको यो विशेष संवादमा हामीले नेकपा माओवादी केन्द्र चितवनका इन्चार्ज ईश्वरी भट्टराईसँगको संवाद यहाँ समक्ष प्रस्तुत गर्दैछौँ। लामो समय राजनीतिको अनुभव, समाजसेवाको अनुभव भएका भट्टराईसँगको यो संवाद तपाईँका लागि पनि रोचक हुनेछ भन्ने हाम्रो अपेक्षा छ। दर्शकवृन्द आउनुहोस्, ईश्वरी भट्टराईज्यूलाई स्वागत गरौँ। धन्यवाद सर, यहाँलाई स्वागत छ। जस्तो चुनाव लागिरहेका छ, देश अब चुनाव भए निर्वाचनमय भइरहेको छ, तपाईँ आफूलाई चाहिँ कस्तो खालको अनुभूति छ यो बेलामा? अहिले हामी देशको ठुलो जिम्मेवारी वहन गर्न गइरहेका छौँ। 20 वर्षदेखि जनप्रतिनिधि विहीन भएको सन्दर्भमा अहिले यो स्थानीय निकायको निर्वाचनको जो माहौल बन्दैछ, यो खुसीको कुरा छ र हामी छिटोभन्दा छिटो देशको विकासको निम्ति मूलत जनप्रतिनिधिहरूलाई छिटोभन्दा छिटो आसनग्रहण गराउनको निम्ति र जिम्मेवारी सुम्पिनको निम्ति हामी आतुर छौँ। तर भन्छन् नि मान्छेहरू, फेरि चिया गफमा चोकमा चर्चामा माओवादी नै चुनाव चाहँदैन भन्छन्, त्यस्तो हो र? त्यो सर्वथा गलत कुरा हो र यो सबभन्दा बढी निर्वाचन चाहने पार्टी माओवादी केन्द्र नै हो। किनभनेदेखि हाम्रो सर्वे अध्यक्षकै आह्वान गर्नुभएको छ र धेरै अप्ठ्याराको बिचमा पनि म्यासिभली अध्यक्ष चाहिँ निर्वाचनकै तयारीमा जुनसुकै मूल्य चुकाएर भए पनि निर्वा स्थानीय निकायको निर्वाचन गराएरै छोड्ने दृढ सङ्कल्पमा हुनुहुन्छ र हाम्रो पार्टीको तर्फबाट पनि त्यसलाई साथ दिने प्रतिबद्धता जाहेर गरेका छौँ। चितवनको माहौल चाहिँ कस्तो छ? तपाईँ पार्टीको प्रमुख हुनुहुन्छ चितवनमा, माओवादीले के कस्ता कार्यक्रमहरू अभियानहरू सञ्चालन गरेको छ? अहिले मूलत हामीले यो चुनावलाई अगाडि बढाउने सन्दर्भमै पनि हामीले विगत लामो समयदेखि छरिएर रहेका माओवादी केन्द्रहरूलाई, माओवादी शक्तिहरू, माओवादी व्यक्तित्वहरूलाई केन्द्रित बनाएर पार्टीको नाम नै माओवादी केन्द्र बनाएका छौँ। त्यसको निम्ति अहिले समग्र रूपमा हाम्रो पार्टीकै अध्यक्ष सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँको अगुवाईमा हुने निर्वाचनलाई पूर्ण रूपमा सफल बनाउनको निम्ति विभिन्न तहमा विभिन्न स्तरमा हाम्रा कार्यक्रमहरू भइरहेका छन्। जस्तो एउटा आरोप छ नि राजनीतिक दलहरूलाई, माओवादीलाई मात्र होइन, निर्वाचनका बेलामा जब जब सङ्घारमा आउँछन् निर्वाचनहरू, त्यो बेलामा मात्रै राजनीतिक दलहरू जनताको घर दैलोमा पुग्छन्, बजेट त्यही बेलामा मात्रै उनीहरूले चाहिँ छर्ने गर्छन् भन्ने खालको आरोप छ नि। अहिले पछिल्लो समय प्रधानमन्त्रीज्यूले चितवनमा हाल्नुभएको बजेट पनि निर्वाचनकै खातिर हाल्नुभयो, निर्वाचनकै लागि हाल्नुभयो भन्ने मान्छेहरू भन्छन्, के हो यस्तो? त होइन, यो अहिलेदेखि होइन, हामीले असोज कार्तिकदेखि यो चितवनको समग्र विकासको निम्ति विकासको प्याकेज अगाडि बनाउनु पर्दा करिब 5 अरबको भनेर प्रधानमन्त्रीले आफू प्रधानमन्त्री भएदेखि नै भन्नुभएको थियो र हामी जिल्ला पार्टीको तर्फबाट त्यो समग्र दलहरूको पनि सहमतिमा चितवन अलिकति विकास अगाडि बढाउँ, यो चाहिँ देशको मध्यभाग पनि हो, यो यहाँको विकासले सबै कुनै ढङ्गले देशका अन्य भागले पनि यसको उपयोग गर्न पाउँछन्, त्यसले यो गरौँ भने हामी दलको विवादको कुरा पनि सबै हामी छौँ, सहमत छौँ, ल्याउनुपर्छ भन्नुपर्छ भन्ने कुरै भयो। यो चुनाव विशेष कुरा पनि होइन, अहिले बजेट अगाडि बढाउने क्रममा अर्थले पास गर्नुपर्ने, स्थानीय विकास मन्त्रालयले अगाडि बढाउनु पर्ने, विभिन्न मन्त्रालय मार्फत यो पास हुँदै जाँदाखेरि यो पास हुँदै जाने क्रममा घोषणा गरिदिएर मात्रै पनि भएन, बजेट पास हुनु पऱ्यो, पास हुँदै जाँदाखेरि भौतिक योजना मन्त्रालय, खेलकुद मन्त्रालय या संस्कृति पर्यटन सबैबाट आउनुपर्ने हुँदाखेरि यो टाइममा आइपुग्या हो, यो धेरै अब भदो असुदेखि कुरा हो, अगाडिदेखिको प्रोसेस थियो, यो बेला पऱ्यो, किनकि हामी निर्वाचनको पनि घोषणा नगरी नहुने थियो, यताबाट यसलाई लक्षित भएर होइन कि प्रोसेस सबै मन्त्रालयले पास गर्दै आउँदाखेरि, योजना आयोगले पनि पास गर्दै आउँदाखेरि यो समय परेको, यसमा हामी कसै अन्यथा लिनुहुन्न र समग्र चितवनको विकासको निम्ति आएको हो यो। जस्तो तपाईँ अब निर्वाचन हुनेमा त 110% म ढुक्क छु, हाम्रो पार्टी ढुक्क छु भनेर ढुक्क छ भनेर तपाईँले भन्नुभयो, निर्वाचन भयो भने हुने फाइदाहरू के हुन्? अहिले स्थानीय निकायको निर्वाचन हुँदा चितवनमा मात्र नभएर देशलाई हुने, देशैभर हुने फाइदा चाहिँ के हो त्यसको? अहिले यो देशैभर हुने भन्ने कुरा चाहिँ सबभन्दा पहिलो कुरा त जनप्रतिनिधि विहीन भएको 20 वर्ष भइसक्यो। अब जनताका आफ्ना प्रतिनिधिले आफ्नो समस्याको बारेमा हल गर्ने आफै गर्दछन्, कर्मचारीहरूलाई मात्रै छोड्ने कुरा भएन,
समग्र रूपमा आफ्ना जनप्रतिनिधिहरूले आफ्ना विकास निर्माणदेखि समस्यादेखि सारै सबै चिजदेखि राज्य पुनर्संरचना कुरा पनि सबै अधिकार तपाईँको नगरमा गाउँपालिका या नगरपालिकामा आइसकेपछि वडामा आइसकेपछि त्यो समग्र उपयोग केही गर्ने भएको कारणले गर्दाखेरि यो धेरै राम्रो सफल हुन्छ यो यसको धेरै महत्त्व छ यो जनप्रतिनिधिहरू नभएको 20 वर्ष भयो करिब अब त्यो भ्याकुम चाहिँ क्लियर हुनेछ जनताले आफ्नो आफूले छानेर पठाएको मान्छेबाट सजिलोसँग काम गराउन पाउनेछ सजिलोसँग काम गराउन पाउनेछन् उनीहरूले दबाब दिनेछन् आफ्नै प्रतिनिधिलाई भन्नेछन् त्यसले गर्दा सबै विकास चाहिँ वडा केन्द्रित नगरपालिका केन्द्रित गाउँपालिका केन्द्रित नै भएर आउँदाखेरि यो धेरै राम्रो यसले समग्र देशको विकास निम्ति धेरै राम्रो भूमिका खेल्छ जस्तो यो बिचमा जनप्रतिनिधिहरू नहुँदाखेरि कस्तो खालको भ्याकुम रह्यो तपाईँको अनुभव चाहिँ के रह्यो यो 20 वर्षमा यो धेरै यसको त केही समय अब सशस्त्र क्रान्ति पनि भयो यो राज्यको दमनकारी नीतिका विरुद्धमा नेकपा माओवादी माओवादी पार्टीको आह्वानमा 51 हामीले चाहिँ मान जनयुद्ध सुरु गऱ्यौँ त्यसले राज्यको एउटा शासकीय एकाधिकार एकात्मक राज्य व्यवस्थालाई तहस नहस बनायो अरू यहाँका सामन्त दलालहरूलाई तहस नहस बनायो र हामी एउटा प्रक्रिया अन्तर्गत हामी यो पुनर्संरचनासम्मको समयमा आइपुग्यौँ त्यसले गर्दाखेरि अब यहाँसम्म पुगिसकेपछि यो बिचमा जो स्थानीय तहको निकायको निर्वाचन गराउने कुरा संविधान सभाको निर्वाचन लगत्तै पनि पहल भएका थिए तर विविध कारण त हुन सकेन र अब कर्मचारीको बिचमा छोड्दाखेरि अब नेपाल सरकार कर्मचारी या स्थानीय तहमा निर्वाचित भएका नियुक्त भएका कर्मचारीहरूले मात्रै ठुलो बोझ पनि महसुस गर्नुभयो धान्न सक्ने अवस्था पनि भएन काम चलाऊ जस्तो अवस्था सृजना भयो र सारा नेपाली जनताले स्थानीय तह निकायको निर्वाचन होस् भन्ने तीव्र चाहना पनि गरे यो अब अहिले पुरा हुँदैछ हस् यो पहिलो खण्डमा यहाँलाई धेरै धेरै धन्यवाद छ हामी दोस्रो खण्डमा फेरि अब चितवनको विकास र खास गरी भरतपुरको महानगरको विकासको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ दर्शकवृन्द हामी यो विशेष संवादमा छौँ नेकपा माओवादी केन्द्र चितवनका इन्चार्ज ईश्वरी भट्टराईसँगको यो संवाद जारी छ हामीसँगै रहनुहोला दर्शकवृन्द हामी यो विशेष संवादमा छौँ नेकपा माओवादी केन्द्र चितवनका इन्चार्ज ईश्वरी भट्टराईसँगको संवाद हो आजको र हामीले यो पहिलो खण्डमा यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ देशमा स्थानीय निकायको निर्वाचन नहुँदा के भयो निर्वाचन भएपछि के हुन्छ र यो बिचका विविध तथ्यहरूलाई पनि हामी तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ अब हामीले समग्रमा चितवन र भरतपुरको महानगरको विकास र अब आउने उम्मेदवारहरूका विषयमा हामीले चर्चा गर्छौँ अब आउने व्यक्तिले कसरी काम गर्नुपर्छ भरतपुर महानगरको विकासको लागि समग्र चितवनको विकासको लागि यो पाटोतर्फ लाग्छ हामी यहाँलाई फेरि स्वागत छ हामी टेलिभिजनमा धन्यवाद जस्तो चितवनको विकासको मोडल भनेर योभन्दा अगाडि करिब करिब 63-64 सालमा नेकपा एमालेका नेता विजय सुवेदीको नेतृत्वमा एउटा चितवनको गुरु योजना निर्माण भएको थियो त्यसमा नेकपा माओवादी पनि संलग्न थियो त्यो गुरु योजना बनाउने बेलामा त्यति बेला चाहिँ यो गुरु योजनालाई आधार बनाएर चितवनको विकास गर्न सम्भव छ कि छैन यो अहिले गर्नुपर्ने गुरु योजनै बनाएर मास्टर प्लानै बनाएर समग्र चितवन को विकास गर्न जरुरी छ यसमा विमति राख्ने कुरा होइन र यो हामी सबै मिलेरै गुरु योजना बनाएका हौँ जस्तो त्यो गुरु योजना अहिलेको समयसम्म आइपुग्दाखेरि सापेक्ष छ कि छैन त्यो अहिले मूलत त्यसमा केही थपघट गर्नुपर्ने गराउनु पर्ने त्यसमा केही थपघट गर्नुपर्ने त भइहाल्यो समय लामै समय भइसक्यो अहिले यहाँका जनताले चितवन जिल्लाका सम्पूर्ण जनताले माग गरे अनुरूपको त्यो बेलाको ठिकै थियो अहिले त्यो विकास भएर गयो थप मागहरू बढेका छन् र अहिलेको परिवेशमा त्यसलाई परिमार्जन गरेर अगाडि बढाउनु जरुरी छ जस्तो नेकपा माओवादी केन्द्र चितवनको चितवनको विकासबारे केही आफ्नो छुट्टै धारणा छ होइन हामीले हाम्रो तर्फबाट समग्र रूपमा पनि पार्टीगत रूपले पनि हामीले एउटा धारणा बनाएका छौँ हामी चितवनका राजनीतिक दलहरूको संस्कार के हो भने सबै एकठाम मिलेरै गरौँ यसलाई विकासको योजनामा विवादित नहौँ भन्ने यहाँ मूल राजनीतिक शक्ति भएकै छ त्यसले गर्दाखेरि त्यो नयाँ योजना पेस गर्दा पनि हाम्रो त्यहाँ विमति हुँदैन कि आवश्यकता अनुसार योजना पेस हुने कुरा भयो त्यसमा कङ्ग्रेसको समर्थन हुने भयो एमालेको हुने भयो या हाम्रो हुने भयो या अरू पनि हुने भयो त्यसले गर्दा यसमा चितवनको समग्र विकासको निम्ति जो भए पनि जसले गरे पनि हामीले सहयोगै गरेर अगाडि बढाउने प्रक्रियामा छौँ जस्तो अब पूर्वमा मनहरीदेखि लो
लोथरदेखि लोथरदेखि यतापट्टि तपाईँको अब नारायणी पारीसम्मको भूभाग पनि त्यो बेलामा चाहिँ समेट्नुपर्छ भनेर गुरु योजनामा लेखिएको थियो। अब त अहिले प्रदेशै फरक भयो, पारीपट्टि चार नम्बर प्रदेश भयो, यो चितवन तिन नम्बर प्रदेशमा काठमाडौँ सहितको प्रदेशमा पऱ्यो होइन। भनेपछि त अब त्यो मोडल पनि अलिकति चेन्ज गर्नुपर्ने होला होइन। जस्तो भरतपुर अब महानगर भयो, अब यो समग्र चितवनको विकास अब कसरी सम्भव देख्नुहुन्छ यहाँ? यो पहिलो कुरा के हो भने अब ती हिजोका क्षेत्रलाई पनि हामीले छोड्नु हुँदैन। यहाँमा चितवन मात्रै विकास भन्ने होइन, चितवन विकास आफ्नो ठाउँ महत्त्वपूर्ण नै भयो। तर हामीले गैँडाकोदेखि नवलपुर यताको साइडदेखि या मनोहरीदेखि या यताको साइड यसलाई पनि हामीले विकासको तपाईँको चाहिँ नि चपेटामा ल्याउनु जरुरी छ। मूलत त्यसको चेला छोडेर समग्र चितवनको विकासको कुरा गर्दाखेरि हामीले मवाखोलादेखि यताको कुरिन्टार हुँदै यो भेगदेखिको या हामीले थप अहिले पनि हामी दलहरूको सहमति कुरा पनि के गर्दा छोरीको त्योतर्फको नाकाको तिनवटा गाविस यता मिलाउनुपर्छ भन्ने सबै सहमति जनताको पनि सहमति हुँदाखेरि त्यहाँदेखिको भागदेखि हामी जोडेर आउँदाखेरि समग्र चितवनको गोलाघाटदेखि यतासम्मको कुरा हुँदाखेरि अहिले लोथरदेखि यता कुरा हुँदाखेरि एक कान्दादेखिको कोराको लोथरको गाविसको माथिदेखि आउँदाखेरि या सिधाचुलीदेखिको यो भेग आउँदाखेरि हामी यो बिच यो पेरिफेरीमा यो ग्राउन्डलाई हामीले चाहिँ समग्र चितवनको विकासको रूपमा हाल्नुपर्दछ। त्यसको निम्ति यो भरतपुरको एउटा कुरा हुने भयो। अन्य आफ्नो ठाउँ विभिन्न ठाउँमा छन् र जस्तो अब त्यसो पर्यटकीय स्थल सौरा हाम्रै बिचमा छ, चितवन समग्र आउँदाखेरि अहिले त अन्यत्र पनि भयो जस्तो पटियारी, गीतानगर, मेघौली होइन, त्यस पर्यटक हबका रूपमा चाहिँ विकास हुँदैछ, त्यो हुँदैछ। त्यसले गर्दाखेरि राष्ट्रिनो राष्ट्रिय निकुञ्जको महत्त्वदेखि लिएर गोलाघाट हुँदै यो ठाउँसम्मको कुरा आउँदाखेरि हामीले समग्र चितवनलाई हेर्दा यहीँको पुरानो राजधानी उपारङ्गढीको कुरा गर्दादेखि होइन यहाँ विभिन्न हिसाबले हेर्दाखेरि यो सबैलाई हामीले हेर्नुपर्ने अवस्थामा रहन्छ। यसपालि प्रचण्डज्यूले हाल्नुभएको बजेट, उहाँको नेतृत्वमा जुन चितवनमा सर्वदलीय सहमतिबाट बजेट आयो, त्यो बजेटले पनि यो विकासको लागि सापेक्ष रूपमा चाहिँ प्रभाव पार्यो? सापेक्ष रूपमा प्रभाव नपार्ने कुरै भएन। अब यो पहिलो चरणमा आएको बजेट थियो, यो यसका अरू केही भाग पास भएर बसेका छन् आउन बाँकी। अङ्कको रूपमा पनि जनताले थाहा पाउनु जरुरी, हामीले लगभग 4.5 अरबको बजेट थियो, अहिले 1.5 अरब जति मात्रै आएको छ। त्यो पाइपलाइन जस्तोमा छ, हामीले यो बिजनेस छुटेको कुरा गर्दाखेरि हामीले माडीको रिउ खोलाको तटबन्ध सहितको 4 लेनको बाटोको हामीले कुरा गरेको, समग्र माडीको निम्ति जमिन पनि जोगिने, तटबन्ध पनि हुने, बाढी नहुने या प्राकृतिक हिसाब जङ्गल जनावरबाट सुरक्षित हुने विकास यो कुरा हुँदै थियो हाम्रो। त्यसको निम्ति या हामीले माडीको 5100 अस्पताल कुरा पनि गरेका छौँ हिसाबले हेर्दाखेरि, यस्तै यस्तै कुरा छुटेका थिए। या पूर्वतिरको पनि केही हामीले 3 नम्बरको यो सिल यो मतलब पेट्रोलियम भण्डारको कुरा हामीले टेक्निकली हुँदाखेरि विरन्न सायद या कता हुन्थ्यो त्यो भन्ने प्राविधिक रूपमा मिल्दाखेरि त्यहाँ पनि हुने हामीले कुरा गरेका थियौँ। त्यस्तो हिसाबले आउँदाखेरि हामीले कयर खोला तटबन्ध गरेर 8 लेनको बाटो मार्फत हामीले चाहिँ यो औद्योगिक ग्राम शक्तिमा लैजाने त्यो पनि हाम्रो प्रस्तावित थियो, जसले अब कयर खोलाको जमिन पनि नदी निकास बनाउने, अब त्यहाँ चाहिँ वृक्षारोपण सहित जङ्गल पनि बनाउने र त्यो बाटोबाट माथि पनि लैजाने, यी त्यो यो हिसाबले होइन हामीले गरेका थियौँ। र मूलत अहिले आउँदाखेरि अब यो महानगर केन्द्रित अलिक बढी हो, हामीले गरेकै हौँ यो, किनकि यो महानगर भयो, यो महानगर यति छिटो महानगरमा गयो कि यस यो महानगर बनाउने चाहिँ सबैको भूमिका रह्यो यसमा होइन। लामो समयदेखि भएका महानगर बन्न सकेनन्, छोटो अवधिमा यो भरतपुर चाहिँ महानगरमा गएको छ, छिटो विकास भयो, यो महानगरमा गइसक्यो। त्यसो हुँदाखेरि यसलाई बढी फोकस गर्नुपर्ने भएको कारणले फेरि सधैँ हाम्रो अध्यक्षको हिजोको चाहिँ राजनीतिक सुरुवात पनि यहाँबाट भएको हिसाबले कुरा गर्दाखेरि पनि यहाँ महानगरमा अलिक बढी नै जोड दिनुपर्ने हिसाबले पहिलो खण्डमा महानगर कुरा गऱ्यौँ, दोस्रोमा हामीले तपाईँको पूर्व चितवनमा माडीको कुरा गरेका थियौँ, त्यो आउन बाँकी नै छ, आउँछ त्यो पनि क्रमिक रूपमा पाइपलाइन छ, यहाँले भन्नु पाइपलाइन त आइहाल्छ। जस्तो अब हामीले महानगरको विकास र अब महानगरको विकाससँग जोडिएको प्रत्यक्ष रूपमा जोडिने व्यक्ति यहाँको मेयर, महानगरको मेयरको कल्पना तपाईँको कस्तो छ? कस्तो व्यक्ति महानगरको मेयर हुनुपर्छ अथवा प्रमुख हुनुपर्छ? मलाई लाग्ने एउटा काठमाडौँ महानगरपछिको सबैभन्दा महत्त्वपूर्ण महानगर चाहिँ यो भरतपुर महानगर हुनसक्छ, हुनुपर्छ, हुनै हो नै, किनभनेदेखि यो समग्र नेपालको मध्य भागमा छ, समग्र हिसाबले यसका अरू सबै हिसाब पनि यति धेरै मिल्दो छ। यो यहाँ कस्तो हुन्छ भन्दा अरूले सिक्ने कुरा हुन्छ, अरूले सिक्ने कुरा हुन्छ,
त्यसो हुँदाखेरि यहाँको स्वाभाविक रूपमा यहाँ प्रमुख हुने जनप्रतिनिधि प्रमुख हुने या मेयर हुने भनौँ न, मेयर हुने व्यक्तिले समग्र सोचाइ राख्ने, समग्र विकास हेर्ने, समग्र देशकै विकासको भिजन भएको मान्छे यहाँको मेयर हुनु जरुरी छ, प्रमुख हुन जरुरी छ। त्यसो हुँदाखेरि यसले सबै दल सिक्ने पनि कुरा भयो। जम्मा नेपालको चारवटा महानगर हुँदाखेरि यसले अन्तबाट सिक्नुपर्ने हुन्छ, दिमाग खाली राखे पनि हुनु पऱ्यो, म पुणमै भन्नु पनि भएन, विश्वका ठुला महानगर छ यसको भगिनी भगिनी सम्बन्ध पनि कायम हुन्छ, त्यहाँबाट पनि यसले तपाईँको अनुभव ल्याएर यहाँ लागू गर्ने व्यक्ति हुनुपर्छ। फेरि समग्र आउँदाखेरि चितवनका महानगरका सम्पूर्ण जनताको भावना अनुरूप काम गर्ने पनि हुनुपर्छ। जस्तो यसको लिडिङ माओवादी केन्द्रले गर्न सक्छ भन्ने अहिले लागेको छ कि छैन? हामीले गर्नै पर्छ भन्यो, यो नगरीकै हामीलाई सुख पनि छैन। यो खालको चाहिँ यहाँ चितवन यो महानगरका सम्पूर्ण मतदाताहरूको निम्ति जनताहरूको निम्ति त्यो खालको तपाईँको नेतृत्व दिन सक्ने हामीले दिनुपर्दछ, अरूमा सम्भव छैन। यो माओवादी केन्द्रले दिनुपर्छ, यो माओवादी केन्द्रको दायित्वको कुरा पनि हो। जस्तो माओवादी केन्द्रले जस्तो अरू दलहरूमा एमाले काङ्ग्रेसहरूमा चाहिँ मेयरका आकाङ्क्षीहरू भनेर पत्र पत्रिकामा पनि आएका छन् होइन, अब सामाजिक सञ्जालहरूमा पनि एक खालको प्रचार आफ्नो तरिकाले भएको छ है। माओवादी केन्द्रका कोही पनि अहिले चाहिँ देखिएको छैन बाहिर चाहिँ, किन यो पार्टीको निर्णय बाहिर सार्वजनिक नगर्ने हो या उम्मेदवार नभएर? यो अहिले अहिले हतार नगर्नु भन्ने हो मेरो कुरा। समग्रमा 98 एकाइ वडा एकाइ त्यसमा 5 र 7 एकाइका 14 एकैचोटि घोषणा गर्नुपर्छ भन्ने हाम्रो कुरा। अहिले हतारो गर्दाखेरि अहिले अनावश्यक रूपमा महत्त्वाकाङ्क्षा मान्छेहरू बढ्ने, राम्रो योग्य उम्मेदवार चाहिँ पछि पर्न सक्ने खतरा हुन्छ। समग्र पार्टीको योजनामा चल्ने भएपछि पार्टीको निर्णयमा जानु पर्छ, व्यक्ति व्यक्तिको रङ्ग लगाएर व्यक्ति व्यक्तिलाई इच्छा जागेर हुने कुरा भएन, समग्र पार्टीले हेर्ने कुरा हो, समग्र योग्य व्यक्ति छान्ने कुरा हो। हामीले भनेका छौँ, हाम्रो कुरा अहिले जिल्ला पार्टीको कुरा के हो भनेदेखि, हामीले सधैँ हाम्रो माओसुद्धिको भनाइ लिएका छौँ, सहयोग नाप एकचोटि काटा भनेको जस्तो हामी सहयोग नाप्छौँ उम्मेदवारको बारेमा। समग्र महानगर चलाउने उम्मेदवार हाम्रो को हो यहाँको, होइन त्यो पार्टीमा नेतृत्वमा नभएको व्यक्ति पनि हुनसक्छ, पार्टी सदस्य मात्रै पनि हुनसक्छ, पार्टी समर्थक पनि हुनसक्छ, त्यो हामीले भनेका छौँ कि तर समग्र चितवनको नेतृत्वले माओवादी केन्द्रको शान मात्रै होइन समग्र चितवन र देशकै शान चाहिँ बढाउन सक्छ, त्यो खालको व्यक्तित्वलाई हामी अगाडि सार्छौँ। अब त करिब करिब फाइनल गर्नुपर्ने पनि बेला भयो होला, यो महिनाभरमा चैत्र महिनाभरमा चाहिँ उम्मेदवारहरू तय पनि गर्नुपर्ने होला, किन उनीहरूको प्रचारका लागि दिन पनि अब बाँकी कम होला होइन, त्यो सही नै कुरा हो। हामीले जिल्लागत रूपमा हेर्दाखेरि 20 यो काम आन्तरिक काम सक्ने, 21 हाम्रा वडाका उम्मेदवारहरू तय गर्ने, 5 तय गर्ने र यसको चाहिँ 25-26 चाहिँ सबै गाउँपालिका नगरपालिका प्रमुख उपप्रमुख तय गर्ने भन्ने योजना थियो। त्यसको निम्ति हाम्रो प्रदेश कार्यालयले हिजो मात्रै एउटा परिपत्र अस्ति परिपत्र जारी गरेको छ, यसलाई 25 लैजाऊ, 25 आन्तरिक काम सक, 26 यो उम्मेदवार चयनको कुरामा जाऊ भनेपछि त्यसैले त्यही कार्यक्रमलाई मिलाएर हामीले छिटै नै यो काम सम्पन्न गरिहाल्छ। जस्तो चितवनमा मिल्न सक्ने कन्डिसनहरू पनि छन्, अवस्थाहरू छन्, अनि मिल्न नसक्ने भन्ने कुरा त भएन। अब हामीले भन्दाखेरि हामी कसै मिल्दैनौँ भन्ने कुरा पनि भएन, अब हामी मिलेरै सरकार बनाएका छौँ या मिलेरै हामीले हिजो प्रतिपक्षमा पनि बस्यौँ अरूसँग पनि बस्यौँ, नमिल्ने भन्ने कुरा त भएन। अहिलेको विषयमा आउँदाखेरि हामी समग्र चितवनमा मिलेरै विकास गर्नुपर्छ भन्ने, त्यसमा दलहरू सहमत पनि छौँ हामी, अहिलेसम्म विकासमा विवाद छैन। फेरि उम्मेदवार भन्ने कुरा, निर्वाचन भन्ने कुरा आफ्नो शैली आफ्नो ढङ्ग आफ्नो घोषणापत्रसित अगाडि बढ्ने पर्ने हुनाले अर्का घोषणापत्रमा जाने कुरा भयो भने आफ्नो घोषणापत्रमा जाने भएपछि त हामी अलग्गै जाने त हाम्रो सोच भइहाल्ने कुरा भयो। जस्तो यहाँले अघि पनि भन्नुभयो हाम्रो पहिलो खण्डमा निर्वाचन 110% हुन्छ, तर अलिकति शङ्का, अब हामी यो कुराकानीको अन्तिममा पनि छौँ होइन, अब यो मेयरका विषयमा पनि कुराकानी भए, भरतपुरको विकास समग्र चेतनको विकासका विषयमा पनि हामीले कुराकानी गऱ्यौँ, यो मधेसलाई नमिलाइकन निर्वाचनमा गयो भने पूर्ण रूपमा निर्वाचन गर्न सक्ने कन्डिसन हुन्न, 1-2-3 निर्वाचन गर्न पनि हुने अवस्था आउन सक्छ भन्छन् नि मान्छेहरू। हाम्रो विश्वास के हो भने, अब हाम्रो सदस्य अध्यक्ष अस्ति मात्रै चाइनाबाट फर्कनुभयो, अब यसपछि हामी हाम्रो मधेसवादी मधेस केन्द्रित दलहरूसँग हाम्रो छलफल हुन्छ, सरकार तर्फबाट हुन्छ, हामीलाई विश्वास छ उहाँहरू निर्वाचन आउनुहुन्छ। अहिले कुरा सीमाङ्कको विषय थाती राखेर भए पनि उहाँका केही माग सम्बोधन गरेर हाम्रो सरकारमा सहभागी दलसँग पनि
हाम्रो प्रमुख हिस्सेदार नेपाली कङ्ग्रेससँग पनि सल्लाह गरेर हामी यसलाई मिलाएरै लैजाने पक्षमा छौँ। हामीलाई विश्वास छ मधेसबाहिर दलहरू पनि आउनुहुन्छ, अलि उहाँको गतिविधि हेर्दाखेरि पनि निर्वाचन ओरिएन्टेड जस्तो पनि देखिन्छ उहाँहरूको अहिले पछिल्लो चरणका गतिविधिहरू मधेसबाहिर दलहरूको। उहाँहरूको जायज मलाई सम्बोधन गरेर हामी अगाडि बढाउनै पर्छ र निर्वाचनमा सबै जानुपर्ने हुन्छ एउटा कुरा। दोस्रो, यदि उहाँहरू आउनु भएन भने पनि हामीले उहाँलाई सम्मान गर्ने कुरा भयो, हामीले समग्र देशमा 31 गते नै हामीले चुनाव गर्ने कुरा भयो, 31 गते अब भएका सबै 774 नै कतिवटा भन्न सकिन्न, समग्र देशमा 90% 95% त्यही दिन एकै दिन चुनाव हुन्छ, बाँकी विभिन्न प्राविधिक रूपमा गर्न नसक्नेलाई त हामीले यसलाई अब अर्को खण्ड भन्नु परेन कि अब भोलि पर्सि हुने भोलि पर्सि हुने भनेपछि बैशाख 31 गते पछिको समग्र नेपालको अनुहार जनप्रतिनिधिमय भएको विकासका मूलहरू अब त्यहाँबाट चाहिँ गुलजार हुने खालको त्यो खालको स्थिति त्यो खालको अवस्था त्यो खालको सङ्केत यहाँले यहाँको पार्टीले पूर्ण रूपमा 100%का रूपमा चाहिँ देख्नु भएको छ। हामीले देखेका छौँ अहिले देखियो, यो बिचमा आउँदाखेरि हाम्रो तपाईँको अध्यक्ष प्रधानमन्त्री भएर आइसकेपछि हिजो तपाईँले हेर्नुभयो एलडिपीको तथ्याङ्कले पनि 6%भन्दा माथि जान्छ भनिसक्यो होइन। अब अझ हामीले जनप्रतिनिधिलाई आफ्नो यो जिम्मा सुम्पिन पायौँ भनेदेखि अझ हामीले विकासलाई तीव्रतापूर्वक अगाडि बढाउन सक्छौँ। समग्र नेपाली जनताले चाहेको विकास, समृद्धि, समुन्नत, नयाँ समाज, समाजवादी समाजको जो परिकल्पना हामीले संविधानमा पनि गरेका छौँ त्योतर्फ उन्मुख हुने दिशामा हामी अगाडि बढ्छौँ। हस्, यहाँले हामीलाई समय दिनुभयो, यहाँप्रति धेरै धेरै आभारी छौँ। धन्यवाद छ। एभिन्यू टेलिभिजन स्थापना कालदेखि नेपाली जनताको विकास निर्माणको र जायज कुराहरू गर्दै अगाडि बढेको छ। यसमा मलाई बोलाएर पार्टीको तर्फबाट चितवन माओवादी केन्द्रको तर्फबाट केही महत्त्वपूर्ण भनाइ राख्ने अवसर दिनुभयो। प्रकाशजी लगायत यो टिमलाई म पार्टीको तर्फबाट जिल्ला पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिन्छु। धन्यवाद धन्यवाद छ। दर्शकवृन्द, हामी नेकपा माओवादी केन्द्र चितवनका इन्चार्ज ईश्वरी भट्टराईसँगको संवादमा थियौँ। पक्कै पनि समग्र देशको राजनीति र चितवनको विकासका बारेमा गरिएको यो कुराकानी तपाईँका लागि पनि निकै महत्त्वपूर्ण भयो भन्ने हामीले अपेक्षा गरेका छौँ। हामीलाई प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभेन्यूज खबर। नमस्कार।